मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवी मा। इजिप्टले कतारमाथि लगाइरहेको नाकाबन्दीलाई निरन्तरता दिने र यसमा खाडी देशको सहमति रहेको बताएको छ। चार खाडी देशहरू आफ्नो अडानबाट पछि नहट्ने समय जनाएको छ। इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सबिबले कायरोमा भनेका छन्, नाकाबन्दीको निर्णय यथावत हुनेछ, यसबाट पछि हट्ने छैनौ, हामी यसमा गम्भीर भएर लागेका छौँ। यसले उनीहरूलाई दबाब दिइरहेको छ। कायरो लगायत साउदी अरेबिया, युएई, बहराइनले गएको जुन महिनादेखि कुनै पनि खाडी कूटनीतिक सम्बन्ध राखेका छैनन्। कतारलाई आतंकवादी संगठनको मद्दत गरेको आरोप लगाउँदै उनीहरूले आरोप लगाउँदै आएका छन्। दोहाले भने आतंकवादीहरूलाई सहयोग गरेको आरोप आधारहीन भएको बताउँदै आएको छ। नौवटा क्षेत्रहरू र नौजना व्यक्तिहरूलाई व्यक्तिगत प्रतिबन्ध सूचीमा अरब राष्ट्रले राखेका छन्। कतारका, यमन र कुवेतका केही यस्ता व्यक्तिहरूलाई जसले सिरियाका जिहादीहरूलाई सहयोग गर्दै आएका छन्, तिनीहरूलाई प्रतिबन्ध लगाउने निर्णय अरब देशहरूले गरेको बताइएको छ। कतारका शेख तमिम बिन हमाद अल थानीले गएको हप्ता अरब राष्ट्रहरूसँग कूटनीतिक वार्ता गर्न तयार रहेको बताएका थिए र खाडी देशहरूले आफ्नो 13 बुद्धि प्रस्ताव मान्नै पर्ने अवस्था सृजना गर्ने बताएको छ। कतार भने झुक्ने पक्षमा नदेखिएको र टर्की तथा इरानबाट सहयोग पाएका कारण समस्या त्यति धेरै नआउने विश्लेषकहरूले बताएका छन्।